मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ किसान किसानका नेता भनेर चिनिएका उखु किसान आन्दोलन सङ्घर्ष समितिका संरक्षक राकेश मिश्र। सर्वप्रथम मैले कार्यक्रममा स्वागत छैन कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि तपाईँले खास गरी उखु किसानका समस्यालाई लिएर जसरी वर्षौँ आन्दोलन गर्नुभयो, किसानहरूले वर्षौँदेखि नपाएका भुक्तानीहरू केही हदसम्म पाए। अहिले उखु किसानको अवस्था के छ? कतिको अब तिनीहरूको जुन भुक्तानी पाउनुपर्ने थियो कतिको पाए? अवस्था के छ अहिले किसानहरू? पुरै भुक्तानी पाएको छैन अहिलेसम्म। जब हामीसँग सरकारले सम्झौता गर्यो, त्यो सम्झौतामा दुईटा, हामीले पहिलो आन्दोलन पछि दोस्रो आन्दोलनमा जब बर्ता भयो त्यो बेला 65 करोड रुपैयाँ बाँकी रहेको सरकारले स्वीकार गर्यो र 25 करोड रुपैयाँ चाहिँ विवादित छ। यसको लागि टास्क फोर्स गठन भयो र त्यो प्रतिवेदन पनि आयो प्राविधिक समितिको। त्यसमा मन्त्रालयका, उद्योग मन्त्रालयका, गृह मन्त्रालयका, कृषि मन्त्रालयका प्रतिनिधि र उखु किसान सङ्घर्ष समितिका प्रतिनिधि र किसान प्रतिनिधि मिलेर जुन तयार पारेको थियो त्यो प्रतिवेदन 25 करोडको त अहिलेसम्म केही उल्लेखै गरेको छैन। के उल्लेख गरेको छ भने किसानहरूको रकम बाँकी देखिएको छ, तर कति रकम बाँकी देखिएको छ त्यो किटान भएन, जबकि त्यसमा किटान गर्नु पर्थ्यो। हामीले दाबी गरेको त्यो 25 करोड जसलाई सरकारले विवादित भन्यो, त्यसमध्ये कति पाउनु पर्ने हो किसानले त्यो निक्योल गरेन। त्यसकारणले हामीले त्यो प्रतिवेदनमा हस्ताक्षर गरेनौँ। यता 65 करोड जुन भन्यो त्यसको अझै 10 करोड रुपियाँ बाँकी छ। तागेदा गर्दा गर्दै थाकिएर, किन अब गाउँबाट किसान काठमाडौँ आएर मन्त्रालयमा तगेदा गर्न खर्च पनि लाग्छ, समय पनि लाग्छ, आते जाते, तर सरकार ध्यानै दिँदैन। यो देशमा चाहिँ किसानका कुरा सुनिदिने र सुनेर त्यसमा पहल गरिदिने माथि कसैको ध्यानै छैन। किनभने कहीँ न कहीँ यस पुरै सिस्टमभित्र चलखेल छ व्यापक, आर्थिक चलखेल छ व्यापक। त्यो सबैको आफ्नो इन्ट्रेस्टको कारणले किसानलाई असङ्गठित सम्झेर, कमजोर सम्झेर, हैन, ताकतहीन सम्झेर किसानले केही गर्नै सक्दैनन्, सङ्गठित भएर आवाज उठ्दैनन्, अनि त्यो कमजोरीको फाइदा उठाएर किसानमाथि शोषण गरिरहेको छ। कागजमा बहुत मिठो मिठो लेखिन्छ, शब्दहरू कर्णप्रिय हुन्छ, शब्द सुन्दाखेरि लाग्छ हो यो मन्त्रालय, सरकार या सम्बन्धित इम्प्लिमेन्टेसन गर्ने निकाय, त्यो त बहुत किसानप्रति भक्तिभाव देखाउँछ, तर व्यवहारमा चाहिँ कार्यान्वयन पक्ष एकदम फितलो छ। किसानले केही सुविधा पाउँदैन। थोर बहुत हामीले हल्ला गरेपछि पाउँछ, तर चाहिँ त्यो पनि चाहिँ हैन व्यवहारिक रूपमा सिस्टमेटिक किसानले पाउनुपर्ने त्यो पाउँदैन, त्यो माथि नै खाइदिन्छ सबैले। यो अवस्था अहिलेसम्मको छ। अहिलेसम्म पनि उखु किसानले गतै उसकै 65 करोड मध्येकै 10 करोड बाँकी छ, 25 करोड त कुरै गर्दैनन्। त्यसपछि त बाँकी चाहिँ जे होस् हल्लागुल्ला गरेर हामी थोर बहुत मिलहरूलाई सिस्टममा ल्याएका छौँ। हजुर, जसरी तपाईँहरूले सरकारसँग सहमति गरेको, लिखित सहमति गरेको पनि 1 वर्षभन्दा बढी समय भइसक्यो भनेपछि अहिले पनि समस्या ज्यूका त्यौँ छन्। समस्या समाधान भयो केही हदसम्म, तर पूर्ण रूपमा भएन। जबकि सहमति हुनुको आन्दोलनकारी किसान साथी बीच र सरकार बीच जब सम्झौता भयो, त सरकारको धर्म हो कि त्यसलाई अक्षरशः पालन गरेर, त्यो पालन नै गरिदिँदैन। हामी तगेदा गर्न जान्छौँ, हैन, गर्छु गरिरहेछु, हुँदैछ, यहाँसम्म अगाडि बढिसक्यो, प्रोग्रेस रिपोर्ट मात्रै भन्ने, तर त्यो कन्क्रिट रूपमा, ठोस रूपमा किसानलाई लाभान्वित हुने खालका कुनै कदम चालेको देखिँदैन। हजुर, जस्तै कि अहिले खास गरी संसदमा किसानका समस्याहरू धेरै उठाउने गरिन्छ। सांसदहरूले, विभिन्न दलका सांसदहरूले किसानका विषयमा धेरै बोल्छन्। कृषि प्रधान देश हो, किसानले यो भएन त्यो भएन भन्छन्। यी कुराहरूले संसदमा उठिरहेको छ, यी कुराहरू खास गरी, तर उखु किसानको बारेमा खासै उठेको देखिँदैन। अनि के छ भने संसदमा नेताहरूले यो कुरा एउटा उठाउँछन्, भन्छन् पनि, समस्याको बारेमा थाहा पनि छ, तर त्यो कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्दैनन् र कार्यान्वयनको पक्षमा सम्बन्धित मन्त्रालयले ठोस कदमै चाल्दैन। अब किसानको मूल्य पाउँदैनन्, त्यसलाई मन्त्रालय जिम्मेदार हुने कि नहुने, मन्त्रालयले त्यो गर्नुपर्ने कि नपर्ने,
उसले मल बिउ खाद पाउँदैन, कृषि औजार पाउँदैन, सहुलियतमा दिने भनेका कुराहरूमा यति कागजी झमेला गरिदिन्छ कि त्यसले पुरै गर्न सक्दैन किसानले। किसानहरू थाकिएर, चाहे कृषि ज्ञान केन्द्र हुन् वा मन्त्रालय हुन् या विभाग हुन् या सम्बन्धित जुन सेपरेट विभाग छ किसानहरूलाई अलग अलग सबै ठाउँमा किसान जान्छ, तर यति झन्झटिलो प्रक्रिया छ, चाहे कृषि लोनका कुरा हुन्, यति झन्झटिलो प्रक्रिया छन् कि किसान 1 2 3 दिन जान्छन्, ब्याङ्कहरू धाउँछ, सरकारी निकायमा धाउँछ, त्यसपछि थाकिएर जाँदैन। त्यो सरलीकरण गरिदिँदैनन्। किन गर्दैनन् सरलीकरण भने त्यसमा सबैको भेस्टेड इन्ट्रेस्ट छन् माथिल्लो निकायबाट। किसानको नाममा आउने रकमको दुरुपयोग व्यापक मात्रामा भएको छ। अब जसले कागजी रूपमा जो बाटो छ, जसले एउटा सङ्गठित रूपमा ऊ गरिरहेछ भने थोर बहुत उसले हुन्छ, तर त्यहाँ पनि फेरि नेताकै आड लिनु पर्दछ। कुनै नेताकै सिफारिसमा, कुनै नेताकै आधारमा केही किसानहरूले उसको अघि पछि लागेर थोर बहुत पाउँछ। होइन भने किसानको नाताले पाउनुपर्ने सुविधा सरल तरिकाले, सहज तरिकाले, छोटो समयमा उपलब्ध हुँदैनन्। त यहाँनिर चाहिँ मेन कार्यान्वयन पक्षमा चाहिँ बेइमानी छ, त्यो राज्य पक्षबाट पनि बेइमानी छ र किसानका चाहिँ लागि काम गर्ने पक्ष पनि चाहिँ त्यहाँनिर पनि देखिन्छ। त्यसकारणले किसान चाहे त्यो आलु खेती होस् या भनौँ न हामीले सर्लाही जिल्लामा, हाम्रै निर्वाचन क्षेत्रमा सर्लाही 4 मा आलुको व्यापक खेती हुन्छ, तर त्यहाँ कोल्ड स्टोर नै छैन र अहिलेसम्म एउटा पनि कोल्ड स्टोर बनेको छैन। अब कोल्ड स्टोर नबनेपछि आलु सिजनमा त आलु किन्दिने मान्छे हुँदैन, अनि लास्टै तल झारेर भाव अलि बेच्नु पर्या हुन्छ। अलि त्यही कोल्ड स्टोर भयो भने जुन त्यहाँ 20 रुपियाँ 12 रुपियाँ 15 रुपियाँमा बेच्ने आलु अलि कोल्ड स्टोरमा 5-6 महिना राखेर 60-70 मा पनि बेच्ने अवस्था आउन सक्छ। त किसानलाई हुने फाइदाको लागि वातावरण को व्यवस्था, वातावरण बनाइदिँदैन, चाहिने साधन स्रोत राज्यले उपलब्ध गराइदिँदैनन्। त्यसकारणले के हुन्छ, किसानले आफ्नो सिजनमा त उब्जनी गर्छ जसो गरेर, तर उसले बजारमा पाउनुपर्ने भाव पाउँदैन। त्यसकारणले मुनाफा धेरै हुँदैन, बल्ल तल जीवन धान्ने किसिमको खेती गर्ने पद्धति मात्रै छ जुन परम्परागत रूपमा चलिआएको छ। राज्यको तर्फबाट त्यसलाई आधुनिकीकरण गरेर बजार व्यवस्थापन गरिदिने, बाहिरी चाहिँ निर्यात गर्ने वातावरण बनाइदिने त्यस्तो पक्षमा पहल भएकै छैन। हजुर, अब तपाईँको खास गरी जुन जसरी अब तपाईँ किसानको नेता भनेर चिनिनुहुन्छ, किसानका हरेक समस्यामा तपाईँले आवाज उठाएको, आन्दोलन गरेको, धरना बसेको तपाईँको जुन अहिलेसम्म विगत छ। अब यी समस्याहरू अस्ति भर्खरै जसरी अब किसानहरूले उब्जाएका तरकारीहरू मूल्य नपाउँदा त्यतिकै रोड नफालेर आन्दोलन गर्यो चितवनमा, यस्ता थुप्रै समस्याहरू छन्। यसका लागि तपाईँको योजना के छ, आगामी योजना? अनि हामी के गर्छौँ, जहाँ समस्याको बारेमा थाहा हुन्छ त्यहाँ कुरा गर्छौँ। चाहे त्यो बजारको कुरो आएपछि, चाहे मल बिउ खादको कुरो आएपछि, त जहाँ हामीले समस्या सूचना पाउँछौँ त्यहाँ गएर हामीले त्यहाँ चाहिँ घचघच्याउँछौँ, त्यसलाई पहल गर्छु। तर त्यो पहल के हुन्छ, त्यतिकै दिनको लागि हुन्छ। हामी 2 दिन हुन्छौँ भने 2 दिन ठिकसँग काम हुन्छ, फेरि हामी चाहिँ गइसकेपछि आफ्नो कार्यक्षेत्रमा, आफ्नो पेशागत राजनीतिको कार्यक्षेत्रमा फेरि किसानलाई ठगिने वातावरण त्यस्तै बनाइदिन्छ। अधिस काठमा भन्नु सर्लाहीबाट अधि तरकारी काठमाडौँ ल्याउँछ भने 10 ठाउँमा झ्याउ गर्छ, 10 ठाउँमा त्यो किसानबाट चाहिँ पैसा असुलिने तिर चाहिँ मान्छेको बढी ध्यान हुन्छ। बसमा तरकारी ल्यायो भने बसमा ल्याउन पाउँदैन, राज्यले चाहिँ परिवहनको व्यवस्था छुट्टै नगरिदिने, अधि एउटा किसानकोसँग सीमित हुन्छ, उब्जनी हुन्छ। 10 वटा किसान मिल्यो भने मात्रै एउटा ट्रक लोड गर्न सक्छन्, त्यसको लागि केही वातावरण नबनाइदिने। जब उसले पाएको उपलब्ध भएको साधनमा माथि जसोतसो मिलाएर आउँदाखेरि त्यहाँ पनि नियम कानुनको बखेरा गरिदिने, अनि किसानको लागि चाहिँ सोच दिने, उसको कष्ट उतै त बाध्य भएर नि बसमा राखेर पठाउनु पर्ने अवस्था छ। उसको त्यहाँ ट्रान्सपोर्टेसन सिस्टमको व्यवस्थापन राज्यले गराइदियो भने त्यो किसानले त बसमा राख्ने उसको रहर त होइन नि। त्यो बिहानै तरकारी कलेक्सन गरेर 4 बजेसम्म कुर्नुपर्छ, किन बस त 4-5 बजेको हाराहारीमा खुल्छ। एउटा सर्लाहीको म उदाहरण दिँदैछु। त्यो त 3-4 घन्टा त्यही जुन उत्पादन हुन्छ त्यो उत्पादकत्व त त्यो यसमा त सुकेर जाने, खेर जाने,
त्यो प्रब्लम छँदैछ, त्यसले पनि थोर बहुत लस हुँदैन। थोरै चुहावटी लसको कारणले समग्रमा त आखिर लसमै टोटल परिणत हुन जान्छ। त्यो राज्यको व्यवस्थापन नभएको कारणले गर्दाखेरि। और प्राइभेट सेक्टर चाहिँ यसमा त्यति छैन, किनभने त्यहाँ पनि राज्यको सपोर्ट चाहिन्छ। त्यसलाई एउटा कुनै समूह बनाएर वा कुनै यस किसिमको एउटा मेकानिजम खडा गरिदिएर 10 कट्ठामा गर्ने किसानले पनि आफ्नो उत्पादन चाहिँ सहरमा पठाउन सकोस्, 2 बिघा गर्नेले पनि पठाउन सकोस्, त्यस खालको चाहिँ वातावरण, मैत्री वातावरण, त्यसकारणको चाहिँ हैन सपोर्टिङ सिस्टम राज्यको त्यहाँ फितलो शून्यको उपस्थिति छ। त्यसकारणले किसानले जसोतसो जीवन धान्ने तरिकाले जहाँबाट जसरी भए पनि जसरी हैन मिल्यो त्यसरी पठाइदिएर जेही हात सेही साथका आधारमा गएको कारणले त्यो के चाहिँ किसानको जीवन स्तर पनि उस्किँदैन, उसले पाउनु पर्ने नाफा पनि पाइरहेको छैन। जब किसानको नाफा नै हुँदैन भने उसको नाफाबाट नै उसको घरबार चल्ने हो, पढाइ लेखाइ, औषधि, कपडा लत्ता, नाता कुटुम, बिहे बारी सबै चाहिँ प्रभावित हुन जान्छ एउटा राज्यको मिस्टेकको कारणले। हजुर, तपाईहरुको योजना के छ त? हामी बस आन्दोलन त हाम्रो योजना के छ भने हामी आन्दोलन गरेर सरकारलाई घचाउने, त्यसलाई गतिशील ल्याउने, त्यसलाई गतिलो बनाइदिने, चाँडो त्यहाँ कर्मचारीहरू पुगुन् र तुरुन्त समस्या समाधान गर्नको लागि अहिले हामीसँग भएको चाहिँ ह्यान्ड्सको आधारमा हामीले हल्ला गरेर आन्दोलन गरेर घचघच्याएर सुविधा उपलब्ध गराइदिने बाहेक हामीसँग त्यस्तो कुनै साधन स्रोत पनि छैन र राज्यले पनि त्यस्तो कुनै गर्दैन। अब राज्यले उखुको मूल्य निर्धारण गर्छ, हामीलाई बोलाउँदैन हैन। अब जसलाई उद्योगीले तोक्छ त्यसलाई नै मन्त्रालयले पनि बोलाउँछ, किनभने उद्योगीको यसमा यस मिलाउने। हामी त आन्दोलनकारी पक्षबाट भयौँ, हामी त पुरै चाहिँ प्रति क्विन्टलमा कति लागत लाग्छ, कति खर्च लाग्छ, कसरी मधेसमा हैन अहिले चाहिँ लेबर पाउन कसरी गाह्रो छ, सबै ठाउँमा कृषि सडक पुगेको छैन, त्यसकारण खेतबाट ट्र्याक्टरमा पुर्याउने उखुको सम्म जुन ढुवानी खर्च लाग्छ त्यो जोडेर निकाल्ने हो। अब जो उद्योगिक अनुसार मन्त्रालयले प्रतिनिधि बोलाउँछ, जे उद्योगी बन्छ त्यसैमा यसमा यस भनिदिन्छ। फेरि हामीलाई चाहिँ उल्टै दबाउने, हामीलाई चाहिँ हैन उल्टै चाहिँ हैन मेरै निर्वाचन क्षेत्रमा सबै उद्योगीहरू चाहिँ चिनी मिल उद्योगीहरू गएर पुरै हराउने पक्षमा चाहिँ लाखौं रुपैयाँ करोडौं रुपैयाँ खर्च। निर्वाचन आयोगलाई पनि थाहा छ, पैसा वितरण भएको त्यहाँ पुलिस प्रशासनलाई पनि थाहा छ। मेरो क्षेत्रमा खरिद बिक्री भइरहेछ खुल्याम, जबकि निर्वाचन आचार संहितामा त्यो दण्डनीय अपराध पनि हो। तर त्यहाँ केही मद्दत, सबै चिनी मिल मालिकहरूले पुरै बसेर गाउँमा राकेशजीलाई हराउनुपर्छ भनेर लागेर चाहिँ सबै नेताहरूलाई त्यहाँ स्थानीय नेतालाई किन्ने, पैसा खर्च गर्ने, पैसाको भोज भतेर घरमा पैसा पुर्याउने, त्यो उनीहरूको जुन एजेन्ट हुन्छ, एजेन्ट भन्नाले जेटिए हुन्छ, उखुपट्टिको जे उता सब किसानको घर थाहा छ, त्यसको मार्फतबाट चुनावको दिन चाहिँ पैसा बटाउँछ। सहकारीमा खट्ने कलेक्सन गर्नेहरूलाई मिलाएर त्यो मार्फतबाट घरमा पैसा पुर्याउने। के भनेर पुर्याइदियो भने कि जसलाई मन लाग्छ भोट देऊ तर राकेशजीलाई भोट दिनु भएन भनेर यस किसिमको चाहिँ हैन खुल्याम। किनभने म किसानको पक्षमा बोल्छु, म उखु किसानहरूको लागि आन्दोलन गरेँ, त्यो गरेको कारणले चाहिँ उखु किसानहरूले करिब 200 प्लस 300 करोड मध्येमा 200 प्लस पैसा पनि पायो, तिनीहरूलाई दिनु पर्यो। म कृषि लोनको कुरा गर्छु, जुन कृषि लोन 3% मा छ, त्यो माथिल्लो निकायमा 12 नै त्यो सबै खतम भइहाल्छ, जिल्ला सदरमुकामबाट नै त्यो किसान कहाँ पुग्दैन। त्यही पैसा पछि किसान कहाँ हैन त्यो 36% र 30% मा पुग्ने गर्दछन् विभिन्न माध्यममा, म्यान टु म्यान माध्यमबाट पनि र सहकारीको माध्यमबाट पनि। अनि त्यही पैसा सेम जुन 3 राज्यले त त्यसलाई 3% मा ब्याङ्कहरूले लगानी गर्नुपर्ने हो कृषि लोन भनेर 3% मा दिनु अनुदानको जो। त यसरी चाहिँ बोल्दाखेरि तिनीहरू निर्वाचनमै गएर यस्ता किसानको पक्षमा बोल्ने नेता चाहिँ संसदमा नपुगुन् भनेर षड्यन्त्रमाथि षड्यन्त्रमा थुप्रै षड्यन्त्र भएछ। त्यसको धेरै षड्यन्त्रको भोगवती दिन्छु। केही षड्यन्त्रलाई यहाँ खोलेर कुरा गरे, केही षड्यन्त्रलाई खोल्न बाँकी छ, त्यो पछि भनिएला, प्रमाण अझ चाहिन्छ। तर यस किसिमको चाहिँ वातावरण छ। त यसरी चाहिँ पैसोको खोलो बगाइदिएर त्यहाँ चाहिँ वातावरण बिगारिदिएर किसानको वास्तविक हक हित। त्यसकारणले हामीसँग भएको के छ भने हामीले चाहिँ आन्दोलन गरेर दबाव सिर्जना गरेर घचघच्याएर पाउनु पर्ने सुविधामा चाहिँ हामी तीव्रता ल्याइदिने, अलि स्पिड ल्याइदिनेसम्म किसानले पाउनु पर्ने मल खाद बिउ बिजन लगायतका सुविधामा हामीले अहिले स्पिड मात्रै बढाइदिएको छु। अहिले पूर्ण रूपमा जति गर्नुपर्ने हो त्यो सकिरहेको छ। उखुको केसमा गरे, अहिले धान गहुँ मकै केरा खेती भयो, फलफुल खेती भयो, यसमा धेरै गर्न बाँकी छ।
अनि बिचबिचमा मलाई डिस्टर्ब गरिदिन्छ, मलाई अप्ठ्यारोमा पारिदिन्छ होइन सबै किसिमले कि कसै गरी पनि यो नबोलौँ। तर हामी बोल्छौँ, जस्तो सुकै दुःख दिए पनि, जति कष्ट दिए पनि, जसरी हानि पुर्याए पनि, जसरी मलाई थिचे पनि, तर म किसानको पक्षमा, आम जनताको पक्षमा म निरन्तर बोलिरहन्छु। जति दुःख कष्ट पीडा दिए पनि म चाहिँ त्यो पछि हट्नेवाला छैन। उसलाई अझै दिनु, उसले दि पनि रहेछ, दिएको पनि छ, दिने क्रममा पनि छ, तर सबै चाहिँ सहछु। तर किसानको वास्तविक यो देशमा मेरो मूल के छ भने कि जबसम्म किसान समृद्ध हुँदैन तबसम्म मधेस समृद्ध हुँदैन। मधेसको समृद्धि किसानमाथि निर्भर छ। जब किसान समृद्धि भयो भने मधेस समृद्धि, और मधेस समृद्धि भएपछि देश समृद्धि। त यसरी यो चरण वाइज छ। त्यसकारणले चाहिँ मेरो निर्वाचन क्षेत्र मधेसमा छ। मेरो निर्वाचन क्षेत्र लगायत मधेसैभरिको जब कम खेतबाट क्यास पैसा किसानले पाउँदैन तब समय चाहिँ यो देशको विकास सम्भव छैन। यो मूल मन्त्र हो र यही मूल मन्त्रको आधारमा यो देशलाई पनि विकासको बाटोमा लान्छु, आत्मनिर्भरताको बाटोमा लान्छु। अहिले त हामीले गरेको आन्दोलन चिनी मिलमा त हामीले 2-3 जिल्लाको माटो परीक्षण गरेको आधारमा त केही गर्नै पर्दैन। आप से आप चिनीमा आत्मनिर्भरको लागि सर्लाही, रौतहट, महोत्तरी 3 जिल्ला काफी छ। जबकि बारा छ, पर्सा छ, रूपन्देही छ, यो सब मैले माटो टेस्ट नै गराएको छु। मैले गराएको टेस्टमै 3 जिल्लामा, तर राज्यले ध्यान दिने, किनभने ठुलो मात्रामा बाहिरबाट चिनी ल्याउन पाइयो। त्यसमा धेरै कुराहरू छन् हैन, ती कुरा। त्यसकारणले तिनीहरू के गर्छन् भने यो चाहिँ उखुमा आत्मनिर्भरै हुँदैन। त्यस्तैमा अन्यमा पनि छ, आलुमा आत्मनिर्भर हुन सक्छ, अन्य चाहिँ हरियो सागसब्जीमा आत्मनिर्भर हुने प्रबल सम्भावना छ। हामीले माटो पनि टेस्ट गर्छ, तर सरकारले सुविधा उपलब्ध गराउँदैन। त्यहाँ मान्छेहरूले चाहिँ जो यसमा लागेर चाहिँ पैसो कमाइरहेछ तिनीहरूले त्यहाँ पुग्दैन। र म बोल्छु त मलाई हराउनको निमित्त चारैतिरबाट चाहिँ त्यहाँ पैसो 10-10 करोड रुपियाँ निर्वाचन आयोगलाई थाहा छ पैसा खर्च गरिरहेछ। एउटा गाउँमा गएर एउटा वाडामा गएर हैन 20-20 लाख रुपियाँ खर्च गरेर दिन देखाएर बिचै बाटोमा भोजभतेर गरे हुन्छ। यसो माछा र कुखुरा बाँटेको, पैसो बाँटेको छर्लङ्ग भिडियोहरू छ। यतिकै जो प्रहरी जाएपछि देख्छ, तर बोल्दैन। किनभने हराउनका लागि हो राकेशलाई किन हराउने भने यो किसानको कुरो गरेपछि सबै प्रभावित हुने भए ती सब चाहिँ मेरो विरोधमा एक ढिका हुन्छ। भन्नलाई मात्रै काङ्ग्रेस, एमाले, माओवादी हुन्छ। एमालेको सहकार हुन्छ मसँग, तर एमालेका मान्छेहरूले त्यो पनि तिनीहरूकै त्यो उद्योगपतिहरूकै म्यानेजमेन्टमा गइहाल्छ, त्यो बिकिहाल्छ, सेटै बिक्री भइहाल्छ भन्छ होइन। अब बहाना अनेक बनाइदिन्छन्, तर मूलमा के छ भने ती उद्योगीहरू हुन् जसले किसानको र केही उद्योगीसँग मिलेका हाम्रै सहकर्मी साथीहरू हुन्। तिनीहरूले त्यो मिलो मतमा चाहिँ यस किसिमको किसानको आवाजलाई दबाउने काम गरिन्छ त्यो ग्राउन्डमा। हजुर, अब जसरी तपाईँको राजनीति कुरा गरौँ, जसरी अब चुनावकै कुरा गरौँ, जसरी चुनावमा तपाईँ नोमिनेसनभन्दा एक दिन पहिलासम्म लोकसभामा हुनुहुन्थ्यो, तपाईँ लोकतान्त्रिक समाजवादी पार्टीमा। त्यहाँबाट टिकट नपाएपछि तपाईँ जनता समाजवादी पार्टीबाट टिकट लिनुभयो, चुनाव लड्नुभयो। खास गरी अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ? तपाईँ अहिले जसपामा प्रवेश पनि गर्नु भएन, सिधै टिकट लिनुभयो चुनाव लड्नका लागि मात्रै। तपाईँ जसपामा कि लोसपामा, कुन पार्टीमा हुनुहुन्छ तपाईँ अहिले? होइन, लोसपामा मैले थिएँ, काम पनि गरेँ, संस्थापकै रूपमा मैले बसेँ। तर के छ भने अब जब यसले अब जो चाहिँ होइन ऊ गएर काङ्ग्रेसलाई समर्थन गर्यो, सिटै दाबी गरेनन्, अनि काङ्ग्रेसलाई समर्थन गरिदिएपछि होइन त्यो पुरै सेटै दुईटै, एउटा निर्वाचन क्षेत्रमा 2टा प्रदेश सभाको हुन्छ, एउटा प्रतिनिधि सभा र प्रदेश सबै चाहिँ काङ्ग्रेसकै जिम्मा छोडिदियो। त्यहाँ पनि त अब धेरै कुराहरू बाहिर आइरहेछ, त्यो मिडियामा सार्वजनिक रूपमा नभनौँ, बैठकमा गएका साथीहरूको पनि धेरै चल्थ्यो। तर जे होस्, कुल मिलाएर चाहिँ फाइनली काङ्ग्रेसलाई छोडिदियो। अनि त्यसपछि मैले अर्को गठबन्धन जसपाबाट मैले टिकट लिएर चुनाव लडेँ। चुनावमा त्यही यसले भर्खर मैले भनेको थिएँ, ती सबै चिनी मिल मालिकदेखि लिएर कृषि लोनका खानेहरूदेखि लिएर सबैका किसान विरोधीहरू ताकत एक भए र एक भएर मेरो विरुद्धमा सबैले प्रचार गरे, पैसोको खर्च गरे। मेरो यस्तो निर्वाचन क्षेत्र छ जहाँ 50 करोड रुपियाँ मेरो विरुद्धमा खर्च गरे। 10, 15, 20 करोडको त प्रमाणै छ, मतलब सब प्रमाणै छ, बाँकीका धेरैका प्रमाण छैन। यतिका पैसा एउटा किसान नेताको हराउनको लागि अनि खर्च गर्छ। गठबन्धन त आफ्नो ठाउँमा छँदै थियो। अनि जसपाबाट चाहिँ मैले चुनाव लडेँ, त मैले विचार चाहिँ परिवर्तन गरिनँ, नेतृत्व मात्रै परिवर्तन गरेँ।
मधेसका कुरा, मधेसका समृद्धि, मधेसका मान सम्मान पहिचान को लागि लोसपा र जसपा दुईटै लडेको थियो। लोसपाले बेइमानी गरेपछि हामीले जसपाबाट चुनाव लड्यौँ। त अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ? जसपामै छु। जसपामै हुनुहुन्छ। हजुर। अब जसरी कि अहिले मधेस केन्द्रित दलहरू अथवा मधेसबाट उदाएका दलहरूको अवस्था कमजोर देखिन्छ, संसदमा पनि देखिन्छ त्यस्तै, र जुन अब सत्ता बाँडफाँडमा पनि मधेसी दलहरूलाई खासै त्यो किसिमको सत्ता निर्माणका बेला मात्रै त्यसलाई युज मात्रै गरिन्छ, प्रयोग मात्रै गरिन्छ। अहिलेको मधेसी दलहरू कमजोर हुँदै जानु के कारणले देखाउँछ तपाईँ? पहिला त जो मधेसका जुन मुद्दामा आधारित भएर वा मधेसलाई बढी फोकस भएर राष्ट्रिय राजनीतिमा आएका दलहरूको के छ बिचमा त के छ कि आपसी चाहिँ कार्यगत एकता पहिला जरुरी हो। कार्यगत एकता त हुनैपर्छ। सके एउटा दल, नसके कार्यगत एकता, त्यहाँनिर चाहिँ चुक भएको देखिन्छ। किनभने लिडरको उत्पादन जुन मधेस आन्दोलनबाट भयो त्यो उत्पादित युथ लिडरको व्यवस्थापन भएन। त्यो लिडरहरूलाई अझ निखारिएर आउन् भने त्यसकारणको कार्यक्रम पार्टीहरू भएर त्यति देखिँदैन। त्यो भागे भुते त्यो युवाले हैन आन्दोलनबाट उदाएका युवाहरूले टिकट त पाए, तर आफ्नो बलबुतामा जे गर्न सक्यो। तर संस्थागत रूपमा त्यसको समृद्धिको लागि, त्यो नेतृत्व विकासको लागि हैन यावत कुरामा ध्यान दिँदैन। अनि म्यानेजमेन्ट चाहिँ सांगठनिक रूपमा हुँदैन। इन्डिभिजुअली मधेसका लिडरहरूले चुनाव लड्छ, टिकट पाउनलाई मात्रै दल, तर जब चुनाव लड्न जान्छ भने त्यो व्यक्तिले चाहिँ संगठनको तर्फबाट गर्नुपर्ने भूमिका निर्वाह हुँदैन। त्यसको लागि न त कुनै सिस्टम पनि त्यति हुँदैन। त्यसको कारण फरक कहाँनिर पर्न जान्छ भने त्यहाँनिर जुन संस्थागत जुन मधेसको भोट ब्याङ्क हो त्यो बिखरिएर जान्छ, त्यो बाँडिएर जान्छ। त्यसकारणले चाहिँ कि मूल कुरा हो जुन नेतृत्वको उत्पादन नहुनु। अर्को चाहिँ के छ भने ठेक्कापट्टावाला बढी हाबी हुन्छ, पैसावाला बढी हाबी हुन्छ, अनि क्षेत्र विशेष अनुसारको चलखेल पनि हुन्छ, इन्ट्रेस्ट अनुसार। त्यहाँनिर मधेसी दलबाट उठ्ने जुन छ विचारबाट प्रभावित अब ठेक्कापट्टावालाहरू बढी चाहिँ ठुला दलतिर जान खोज्छन्, प्रशासनिक संरक्षणको लागि, ब्युरोक्रेसीको संरक्षणको लागि, पुलिस प्रशासनको संरक्षणको लागि, र तिनीहरूले पैसाको हिसाबले बढी प्ले गर्न सक्छन् मधेसमा। तिनीहरू चाहिँ मधेसी दलबाट थोरै उठ्छन्, त्यति उठ्दैनन्। जुन मध्यवर्गीय जुन युवाहरू बढी उठ्छ चुनावमा, त्यसलाई चाहिँ सपोर्टिङ सिस्टम, संस्थागत सपोर्टिङ सिस्टम चाहिँ त्यहाँ त्यति दरिलो छैन, मजबुत छैन। त्यसकारण के छ मधेसका जुन भोट चाहिँ बाँडिएर जान्छ। अरू चाहिँ डर भय धाक त देखाउँछ नै कि ठुला दलमा बस्यो भने पुलिसको संरक्षण पाइन्छ, प्रशासनिक संरक्षण पाइन्छ, त्यो हावा पनि फिजाइदिन्छ खास गरेर यी ठुला दल बनाउँदाहरूले। त त्यसले पनि चाहिँ मधेसी दलका मतदाता चाहिँ त्यहाँनिर पनि प्रभावित हो। एक त आर्थिक रूपमा पनि प्रभाव पारिदिन्छ, अर्को तरफ यो प्रशासनिक रूपमा चाहिँ हैन राज्यको शक्तिको हिसाबले पनि प्रभावित गरिदिन्छ। र यता संस्थागत चाहिँ हैन रणनीतिको चाहिँ चुनावी रणनीतिको अभाव हुन्छ। त्यसकारणले मधेसमा पढ्ने मधेसी दलका उम्मेदवारहरूले पढ्ने भोट बाँडेर पनि जान्छ। त्यसैले कार्यगत एकता र चुनावको लागि सेपरेट रणनीति र नेतृत्व विकास, यो तीनटैको संयोजन भएपछि त्यो ठीक हुन्छ। होइन भने मधेसी दलको चाहिँ व्यक्तिवादी हिसाबले चाहिँ त्यहाँ चुनाव लड्नुपर्छ। टिकट पाउनु आफ्नै ठाउँमा छ, तर व्यक्तिगत हिसाबले त्यति चाहिँ जुन रूपमा खोजिया हो मधेसका जनताले त्यति सिट सङ्ख्या चाहिँ निकाल्न गाह्रो हुन्छ। हजुर। अब जसरी कुरा गरौँ खास गरी नेपाल भारत सम्बन्धको, जसरी अब नेपालबाट जुन अब देवशिला अब अयोध्या पुर्याइयो राम मूर्ति निर्माणका लागि, खास गरी तपाईँ यो देवशिला जसरी अयोध्या पुर्याइयो यस पछाडि यसले नेपाल भारत सम्बन्धमा कस्तो किसिमको सन्देश प्रभाव गरेको छ त? पहिला त मूल कुरा नेपाल भारत सम्बन्धमा के बुझ्नुपर्छ नि कि नेपाल भारतको सम्बन्ध कुनै नेताले बनाइदिएको सम्बन्ध होइन। यो ट्रिटीमा आधारित सम्बन्ध पनि कुनै सन्धि सम्झौताको कारणले स्थापित भएको सम्बन्ध होइन। यो सम्बन्ध परापूर्व कालदेखि हैन जुन हाम्रो सांस्कृतिक धार्मिक हाम्रो जुन परम्परा छ त्यो परम्पराको आधारमा यो सम्बन्ध स्थापित भएको छ। जब राज्यकीय हिसाबले टेरिटरी फरक भयो त नियम कानुन फरक भए,
तर लवाई खुवाई बसाई पूजन पद्धति हैन पूजाको प्रक्रिया भारत र नेपालका उल्टो छ। त्यस कारणले यो गड गिफ्टेड सम्बन्ध, यो भगवानले स्थापित गरिदिएको सम्बन्ध हो। अब भगवान रामको, प्रभु श्री रामको बिहे यता जनकपुर अयोध्यामा हुनु, यहाँ त्यो परम्परादेखि हाम्रो बेटी रोटीको सम्बन्ध पनि छ, बिहेबारी चलिआएको रहेछ र त्यसलाई दुवै देशले चाहेर पनि नचाहेर जस्तो सुकै सरकार भए, पक्षका हुन् विपक्षका हुन्, जुन वादका भए जुन विचारका भए जेका भए पनि, तर यो दरिलो जुन सम्बन्ध थियो त्यसलाई तोड्न र भत्काउन सकेन र कसैको यो बुत्तामा पनि छैन कि भत्काइदियो, किनभने यो गड गिफ्टेड सम्बन्ध हो, पब्लिक टु पब्लिक हो, यो श्रद्धामा आधारित छ, भक्तिमा आधारित छ। हाम्रा हजुरआमाले हैन पशुपति दर्शन गरिसकेपछि पनि अनि उहाँले चाहिँ भारतको तीर्थ स्थलमा जानु भएन त उहाँको धार्मिक यात्रा पुरा भएन भने मान्यता छ। तर इन्डियातिरको पनि त्यही मान्यता। यो कुनै राजनीति, उहाँलाई राजनीतिसँग केही मतलब छैन, तर उहाँले बनारस पनि जानुपर्ने, प्रयागराज पनि जानुपर्ने, अयोध्या पनि जानुपर्ने हैन, कामाख्या पनि जानुपर्ने, यता पशुपतिनाथ र जानकीजी र लुम्बिनी पनि आउनुपर्ने। त यो उहाँलाई त मत हामीले त उहाँले त आफ्नो हिसाबले मत पनि दिने हो हैन। जहाँ जुन छोरासँग सोध्यो छोरा कसलाई भोट दिने हो फलानालाई त दिइहाल्ने भने, तर यो विषयमा उहाँसँग कोही नेताले तलमाथि भने उसलाई त भोटै दिएन, किनभने थाहा पायो भने कि यो सम्बन्ध बिगार्ने खालका मान्छे हुन् या यो सम्बन्ध चाहिँदैन त्यस्तो कोही भनिदियो भने त त्यहाँबाट त उसले चाहिँ हैन प्रतिष्ठा त पाउने कुरा भएन। त्यस कारणले यो गड गिफ्टेड परापूर्व कालदेखिको सम्बन्ध। त्यसमा झन् के भयो भने यो देवशिला चाहिँ यहाँबाट त्यहाँ जानु, त्यसले के भने कि थप त्यो सम्बन्धलाई उचाइमा पुर्याइदियो। अहिले नयाँ जेनेरेसनका, न्यू जेनेरेसनका मान्छेहरूले पनि जो जसले अब आफूलाई धेरै सेकुलर भन्छ वा उसको मन मस्तिष्कमा त्यस्तो भिजाइन्छ, मस्तिष्कमा छिराइन्छ, त्यसलाई पनि यसको कारणले उहाँप्रति पनि यो सम्बन्धको नयाँ उसबाट चाहिँ कि हामी एकै हौँ, हामी देश दुई भए पनि हामी चाहिँ सँगै सङ्गठित भएर बस्नु पर्दछ र हाम्रो जीवनयापन एकअर्कामा आधारित छ र हामी पुण्य प्राप्तिको पनि आधारित छ। व्यक्तिगत जीवन त आधारित छँदैछ, प्लस भविष्यमा चाहिँ हैन पुण्य प्राप्तिको पनि एकअर्कामा आधारित छ। किनभने बनारस नगइकन पूर्ण मानिँदैन चारधामको यात्रा, भारत नगइकन, भारतका मान्छेले नेपाल नआइकन त्यो यात्रा पाने उसको जीवन धन्य हुनको लागि पनि दुवै देशका नागरिकले दुवै देशको तीर्थस्थलमा घुम्नै पर्ने भएको हुनाले यो सम्बन्ध चाहिँ अद्वितीय छ, विश्वमा कहीँ पनि पाउँदैन र यसलाई कसैले रोक्न पनि सक्दैन र कसैले फुटाउन, टुटाउन, विभाजित गर्न सक्दैन। बीचबीचमा राजनीति रूपमा जे उथल पुथल भए पनि आम नागरिकको मन मनस्थितिमा एउटै सांस्कृतिक र धार्मिक विरासत बोकेका नागरिकहरूले देशका बीचमा जे जति समयकाल खण्डमा तलमाथि थोर बहुत भए तापनि यो जनताको बीचको सम्बन्ध कसैले तोड्ने जमर्को गर्यो भने एक त त्यो सक्दैनन् र कसैले चाह्यो भने कि जनतालाई रोकिदिन्छु त रोक्न पनि सक्दैन, न त सम्बन्ध तोड्न सक्छन् न त जान आउनबाट रोक्न सक्दछन्। त्यसकारणले जहाँ व्यक्तिको लगाव हुन्छ भावनात्मक, सांस्कृतिक, धार्मिक सबै प्रकारले त्यहाँ कुनै नेताले केही गर्नेवाला छैन। यो शिला त्यहाँबाट जानु यो धेरै सुखद पक्ष हो। यसले नेपालका जनता पनि त्यतिकै भित्री रूपमा हर्षित, जो आफूलाई सेकुलर भनेर संसदमा आवाज उठाउने पनि भित्री उसको हृदयमा गदगद छ। किनभने जो प्रभु श्री रामको जुन बाल्यावस्थाको मूर्ति हुन्छ त्यो हाम्रै काली गण्डकीको शिलाबाट बनेको हुन्छ, पत्थरबाट बनेको हुन्छ। त्यहाँ त आपसाप त्यहाँ पुग्न एउटा नेपालीको नाताले जो जति त्यहाँ पुग्छ दर्शन गर्न जाने नै हुन्, त्यो एउटा भावनात्मक त्यो झल्को देखिन्छ। त्यस कारणले यो दुवै देशको सम्बन्धको लागि झन् मजबुत बनाउने, झन् आस्था बढाइदियो, झन् त्यो परापूर्व राम सीताको समयमा भएको बिहेबारीको अब त्यहाँका मिडियाहरूले पनि स्पष्ट रूपमा भने नि कि आखिर त्यो ससुराल रामको ससुरालीबाट नै चाहिँ शिला त धेरै ठाउँमा खोज भयो होला नि त। खोज्ने क्रममा त जुन एक्सपर्टहरू, मन्दिर बनाउने एक्सपर्ट कमिटीका मान्छेहरू त धेरै नदी नालामा गए, तर फाइनली पायो कहाँ त भगवान रामको ससुरालीमै पायो भनेर यो विषय पनि दुनियाँभरमा चर्चाको उभो र यो दुनियाँभरमा नेपालको काली गण्डकी नदीको
जानकीजीको वा नेपाल भूमिको र एउटा धार्मिक टुरिज्मको लागि पनि यसले दुनियाँभरमा छरिएर बसेका हिन्दूहरूको लागि त्यो नदी र नेपाल पनि घुम्नु पर्दछ, जानु पर्दछ भने पुनः थप चाहिँ आस्था र श्रद्धाको उत्पन्न विकास भएको छ। उसमा प्रेरणा झन् जागेको छ न्यू जेनेरेसनमा पनि, पुरानामा त छँदै थियो। हजुर, भनेपछि अहिले नेपाल खास गरी जसरी हिन्दू राष्ट्र थियो, नेपाल फेरि हिन्दू राष्ट्रतर्फ उन्मुख हुँदैछ। हेर्नुहोस् के छ भने अब नेपाल चाहिँ हिन्दू राष्ट्र हुनु पर्दछ, चाहे यो गर्ने हुँदैन भने धेरै बहुसङ्ख्यक हिन्दू समाजको यो मान्यता छ। यो निर्णय त्यतिखेर गर्नु हुँदैन थियो, त्यो निर्णय गलत हो। तर पार्टीगत रूपमा बाँडिएका कारणले पार्टीको आस्था अनुसार बोल्ने क्रममा मञ्चमा थोरैले बोले तापनि तर भित्री मनमा भित्री रूपमा सबैमा छ कि दुनियाँको एकमात्र जुन पहिचान थियो त्यो पहिचानलाई निरन्तरता दिएको भए राम्रो हुन्थ्यो। यो भएन भने त यो यति सोच आउनु र यसमा डिबेट हुनु र मान्छेले घर घरमा कुरा गर्नु नै त्यो बाटोतर्फ लम्किएको सङ्केत हो। अब त्यो जो घरमा बोल्छन् खुल्लै रूपमा पूजापाठ पनि गर्छन्, सारा रीति परम्परालाई गर्छन्, मान्दछन्, भित्री रूपमा भन्दछन् पनि, तर पार्टीगत आस्थाको कारणले भोट ब्याङ्कको राजनीतिको कारणले गर्दाखेरि बोल्नमा चाहिँ नेता साथीहरूले डेराउँछन् मात्रै, तर भित्री मनमा ऊ नेता साथीको उप। त्यस कारणले हिन्दू राष्ट्र हुनुपर्दछ र यो निर्णय नहुँदा राम्रो हुन्थ्यो। यसको पक्षमा जनआवाज जनसमर्थन बढ्दै गइरहेको छ। हजुर, अब जसरी खास गरी नेपालमा अब केही पछिल्लो समय मुस्लिम गतिविधिहरू जुन अब खास गरी मुस्लिम आतङ्की सङ्गठनहरूको अथवा जुन अब विभिन्न मुस्लिम गतिविधिहरू बढ्दै गएको पनि घटनाहरू देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ? यसमा के छ भने अब नेपाल चाहिँ यहाँ खास गरेर कि भारतलाई डिस्टर्ब गर्नको लागि या भारतमा घुसपैठ गर्नको लागि त्यो बोर्डर साइडमा चाहिँ र अन्य ठाउँमा पनि सुरक्षित स्थानको रूपमा नेपाललाई प्रयोग गर्दै आइरहेका छन्। त्यो प्रयोग नेपालको लागि पनि र भारतको लागि मित्र राष्ट्रको हिसाबले र त्यस्तो गतिविधिलाई रोक लगाउनु पर्दछ। त्यस्तो हैन गतिविधि हो, यसले नेपालको पनि प्रतिष्ठामा आँच पर्न जान्छ, नेपालको पनि हैन अहित हुन्छ। नेपालमै यस्तो गतिविधि भने भोलि यहाँ पनि त्यस्तै गतिविधि बढ्न सक्छन्। त्यसकारणले त्यसलाई राज्यले नियन्त्रण र रोकथाम गर्नु पर्दछ, तर राज्यले त्यो लेभलमा रोकथाम गर्न सकिरहेको छैन। यो राज्यको कमजोरी हो। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो लोकप्रिय कार्यक्रमको माध्यमबाट किसानको र हाम्रो विचार प्रवाह गर्ने अवसर दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो किसानका नेता भनेर चिनिएका राकेश मिश्र। उहाँ उखु किसान आन्दोलन सङ्घर्ष समितिका संरक्षक समेत हुनुहुन्छ, साथै उहाँ जनता समाजवादी पार्टी नेपालका नेता पनि हुनुहुन्छ।